अलिकति यहाँ प्रस्तुतकर्ता संशोधनकर्ता यो सबै हेर्दाखेरि कुनै बेला यो एनै आएको थिएन कि भन्ने जस्तो पनि देख्यौँ। तर त्यस्तो होइन। एन आउँदाखेरि आज सत्तापक्ष भएर बसिरहेकाहरूले कुनै बेला यसै ढङ्गले आज प्रतिपक्षहरूले बोलिरहेको भाषा हामीले बोल्थ्यौँ र आज प्रतिपक्षले जुन भाषा बोलिरहेको थियो कुनै बेला सत्तापक्षले बोलिरहेको, कुनै बेला सत्तापक्षले बोलेको भाषा प्रतिपक्षले आज बोलिरहेको छ। त्यसैले हिजो थिएन र लिन त लिइरहेकै थियो र लिने बेलामा किन यति धेरै ल्याउँ भनेर हामी पनि बोल्दैथ्यौँ कुनै बेला। त्यसो भएको कारणले कुरा यसमा होइन, कुरा यो किन धेरै लियो, किन लिएन, किन लिनु नपर्ने, पर्ने नपर्ने यो कोणबाट बहस नगरौँ। बहस कुनबाट हो भने वास्तवमा हामीले आन्तरिक रूपमा अघि नै अर्थमन्त्रीज्यूले स्वीकार्नुभयो, आन्तरिक रूपमा हाम्रो उत्पादन किन नबढाउने त्योतर्फ किन सोचेनौँ हामीले। कुरा यहाँनिर हो बहसको। अब ऋण त लियौँ, लिएर अब ऋण किन लिने भन्दाखेरि त राजस्व उठ्दै गर्दा ढिला हुने भएको हुनाले सुरुमा योजना सम्पन्न गर्न, योजना सुरुवात गर्नलाई गाह्रो हुने भएर लिए राम्रो हुन्थ्यो होला। तर हामीले साधारण खर्चै धान्न नसक्ने गरी अब ऋण लिइरहेका छौँ। त्यसैले ऋणको कुरामा यो कतिपय खेलाँची नगरौँ, यसको अङ्कको खेलमा नजाउँ। किनभने 279 अर्ब राख्दाखेरि 3 भन्दा त 279 अलिक सानै हो, त्यसले सानो आँखा पर्छ होला। त्यसैले 279 भनेर चाहिँ वैदेशिक ऋण किन लेख्या होला, त्यो त अङ्कमै लेख्या हो नि। त्यस भएको कारणले यति मात्र राख्दाखेरि अङ्क सानो देखिन्छ होला भनेर राखे जस्तो लाग्छ। त्यसैले यस्तो कुरामा खेलाँची नगरौँ कि हामीले आन्तरिक रूपमा आफ्नो उत्पादन नबढाइकन आफ्नो उत्पादन बढाउने योजना के ल्यायौँ। हामीले विगतदेखि सरकार बनायौँ, बहुदल पछाडि पनि धेरै सरकार बनायौँ, धेरै मन्त्रीहरू प्रधानमन्त्रीहरू भए, तर राष्ट्रमा उत्पादन वृद्धिको किन सोचेनौँ र हामीले उत्पादन वृद्धि सोच्यौँ र हामीले अघि नै अर्थमन्त्रीज्यूले भन्नुभयो जस्तै आन्तरिक उत्पादन, गृहस्थ उत्पादन हामीले बढायौँ र त्यहीँबाट हामीले राजस्व उठाउन थाल्यौँ, हामीले त्यहीँबाट ट्याक्स उठाउन थाल्यौँ भने यस्ता कुनै पनि ऋण चाहिँदैन। र त्यस्तो कतिपय योजनाहरू हामीसँग छ, हामीले यही संसदमा बहस गर्नुपर्ने हुन्छ कि वास्तवमा हामीलाई भएको यो 12-13 खर्बको ऋण हामी एकै वर्षमा सबै तिर्न सक्छौँ, तर हामी तिर्नेतर्फ होइन लिनेतर्फ बढी होडबाजी गरिरहेका छौँ। कति लिन सक्छौँ, किन लिन्छौँ त्यसको पनि कुनै हिसाब छैन। त्यसैले कतिपय कुराहरू ऋणको बारेमा यो संसदमा वास्तवमा सरकारले एउटा श्वेतपत्र जारी गर्नु जरुरी छ र आजसम्म कति ऋण छ र त्यो ऋण कुन कुन ठाउँमा कसरी छ, कुन देशबाट कसरी लिएको छ, कुन अन्तर्राष्ट्रिय संस्थाबाट कसरी लिएको छ र कति तिरिएको छ, हाम्रो तिर्ने दर के छ भन्ने कुराको बारेमा प्रष्ट भएर जानु जरुरी छ। त्यति भए मात्रै हामीले वास्तवमा हाम्रो वास्तवमा अर्थतन्त्रलाई सही वास्तविक अर्थतन्त्रको जगमा हामी टेकेर आगामी दिनको प्लानिङ गर्न सक्छौँ। नत्र भने यो सोइलिङ अर्थतन्त्र फुलेको हामी चाहिँ बनाएर अनि त्यो सो गरेर जाने कुराले हाम्रा विकासको गतिविधि पनि विगतदेखि पनि त्यही हो, अहिले पनि त्यही हुन्छ, भविष्य पनि त्यही हुनेछ। त्यसबाले यस्तो कुरालाई अलिक गम्भीर ढङ्गले बहस गरेर जानु जरुरी छ। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि आफ्नो धारणाहरू राख्नुहुने मान्य सदस्यज्यूहरूलाई धन्यवाद। सालबसाली नै जस्तो भइसके हाम्रा यी तर्क वितर्कहरू। यो विधिमा सुधार गर्नुपर्छ भन्ने कुरा ठिक हो, सुधार गर्दै जाने कुरा हो। तर हामीले जे गरिरहेका छौँ विकल्प पनि जसरी केही अर्ब रुपियाँ थपेर, केही खर्ब रुपियाँ थपेर ल्याउने विधि हामीले धेरै पहिलेदेखि गरेका छौँ। कुल गास्थ उत्पादनको 100%, 110% या 120% भन्ने कुरा पनि त्यति नै तदर्थ हुन्छन्। हामी कुनै अर्को बाटो खोज्नुपर्छ जुन बाटोबाट अझ बढी वस्तुगत हुन्छ, यो विषय, यो सैद्धान्तिक छलफलको विषय हो। तर एउटा कुरा मैले सामान्य सभामुखज्यू मार्फत मान्य सदस्यज्यूहरूसँग के राख्न चाहेँ भने विदेशी ऋण चाहिँ अधिकांश त अहिले बजेट सपोर्टका केही कार्यक्रम बाहेक
परियोजनासँग सम्बन्धित हुन्छन्। त्यो परियोजनाको कुन वर्षमा कति काम सम्पन्न गर्न सकिन्छ भनेर त्यो वर्ष सम्पन्न हुने कामको अंश मात्रै यो बजेटमा राखिन्छ। त्यसरी राखिदिँदाखेरि अङ्क कहिले कुनै अङ्कमा पुग्छ, कहिले कुनै अङ्कमा पुग्छ। अहिले नेपाल सरकारले लिएको बाह्य ऋणको सबै अंश हामीले बजेटमा राख्न सक्दैनौँ, किनभने त्यो 3 वर्ष 4 वर्ष 5 वर्षसम्मका आयोजनाहरूको लागि विनियोजन भएको र चाहिँ कमिटेड रिसोर्स छ। तर हामीले आगामी वर्ष यति मात्रै खर्च गर्न सक्छौँ, त्यसकारण यति मात्रै राखौँ बजेटमा भनेर हामीले परियोजना चक्र, परियोजना साइकलको आधारबाट सरकारको खर्च गर्ने क्षमता र त्यो परियोजनामा चाहिँ विनियोजित भएको अथवा चाहिँ दात्री निकायले प्रतिबद्ध गरेको र सम्झौता भएको रकमको अङ्क हो यो। यसरी चाहिँ बाह्य ऋण 279 अर्बको कुरा त्यसरी आएको हो। त्यसो हुनाले यो हचुवाको भरमा छैन, बरु बजेट सहयोग अन्तर्गत आउने रकमलाई हामीले उपयुक्त ढङ्गले विनियोजन गरेनौँ भने सरकारले फेरि त्यसको जवाफदेहिता राख्नुपर्ने हुन्छ। अहिलेको आर्थिक कार्यविधि र वित्त उत्तरदायित्व ऐनमा फेरि पनि दोहोऱ्याउँछु, त्यसले केही कुरा सरकारलाई जवाफदेही जिम्मेवार बनाएको छ। त्रिवर्षीय खर्च योजनाले पनि हामीलाई जवाफदेही बनाएको छ र हाम्रा राष्ट्रिय प्राथमिकताहरू यी हुन् भन्ने हाम्रा सबै कुराहरूले सरकारको खर्च यहाँ हुन्छ राष्ट्रिय प्राथमिकतामा भन्ने आधारमा दात्री निकायहरूले ऋण दिने हुन्। त्यो ऋणलाई हामीले यहाँ विनियोजन गर्ने हो र त्यो अङ्क यहाँ आउँछ। त्यसो गरिरहँदा अहिलेसम्म हामीलाई करिब 7 खर्बको चाहिँ ऋण छ। चालु वर्षको अन्त्यसम्म हामी कति ऋण परिचालन गर्न सक्छौँ, त्यो अङ्कले त्यो रकम अलिकति बढ्ला। आगामी आर्थिक वर्षमा 3 खर्ब लगभगको दायित्व हाम्रो चाहिँ थपिन सक्छ र अहिले भएका हाम्रा कतिपय खर्चको पनि भुक्तानीहरू बढ्दै जाने हुनाले ऋणको एकुमुलेसन हुनसक्छ। अहिले खर्च भयो तर भुक्तानी अर्को वर्ष भयो भने पनि रिइम्बर्समेन्ट भएर आउने रकमहरू पनि 40-50 अर्ब वर्षको हुन्छ, त्यो पनि फेरि ऋणमा काउन्ट हुन्छ। त्यसो हुनाले त्यो सबैलाई हेरेर यो 14 खर्ब प्रस्ताव गरिएको हो। अब एउटा विषय यहाँ उठेको छ, त्यो के हो भने धेरै पुरानो 8 सालदेखिको बजेटको। माननीय सदस्यज्यूलाई सामान्य सभामुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने मुलुकले लिएको ऋण पञ्चायत कालमा होस्, बहुदल कालमा होस्, गणतन्त्रमा होस्, त्यो सोभरेन डेट हो, त्यो तिर्नुपर्छ। त्यो ऋण तिर्ने दायित्वको मैले कुरा गरे हो। यहाँ मैले कुनै प्रणाली, तन्त्र या राजनीतिक विधि प्रक्रियाको कुरा गरिरहेको छैन। यो कुरा चाहिँ मैले स्पष्ट गर्न चाहेँ। त्यसपछि अर्को एउटा विषय पनि मैले यहाँ स्पष्ट गर्न चाहेँ। अलिकति महालेखा परीक्षकले सरकारबाट जमानतको विवरण पाउन सकेन भन्ने महालेखा परीक्षकको कैफियत अथवा सुझाव टिप्पणी छ भनेर माननीय सदस्यज्यू एकजनाले भन्नुभयो। नेपाल सरकारले जमानत बस्ने कुरा ऋण तथा जमानत ऐन अन्तर्गत लिएको जमानत भनेको नेपाल वायु सेवा निगमको जति मलाई लाग्छ त्यो 24 करोड कति रकम छ, 24 अर्ब हो क्या र, त्यही रकम मात्रै हो। त्यो बाहेक अरू काहीँ हामी सरकारले जमानत बस्नु परेको रकम एनएससीको जहाज खरिद गर्दाको बेलाकोमा बसेको बाहेक बस्नु परेको छैन। त्यो विवरण हामीले महालेखा परीक्षकलाई उपलब्ध गराउँछौँ। आन्तरिक रूपमा सरकार जमानत बसेर कुनै संस्थानलाई ऋण दिलाएको स्थिति अहिले छैन। सरकारले ऋण लिन्छ तर ऋणै लगानी गर्छ, त्यसरी अघि बढिरहेछ। बरु अब एउटा नयाँ प्रक्रिया सुरु भएको छ, जुन मैले बजेटको वक्तव्यमा पनि भनेको थिएँ कि अब हाम्रा केही संस्थानहरू, केही सार्वजनिक निकायहरू पनि आफ्नो जमानतमा ऋण परिचालन गर्न सक्ने कर्पोरेट ग्यारेन्टीमा राख्न सक्ने भएका छन्। त्यसको विषयमा हामीले फेरि स्पष्ट चाहिँ लेखा र त्यसको दायित्व लेखाङ्कन गरेर जानुपर्ने हुन्छ। हाम्रा मातहतका संस्थाहरूको ग्यारेन्टी पनि अल्टिमेटली फेरि सरकारमा आउन सक्छ, तर त्यसको थालनी नै हुन बाँकी छ। यो प्रस्तावित मात्रै विषय रहेको छ। त्यसो हुनाले अहिले हामी सरकारको ऋण कति छ र जमानत बसेको रकम कति छ भन्नेमा जमानतमा कुनै समस्या होइन, बरु ऋणको विषयमा हाम्रो कहिलेकाहीँ नेपाल राष्ट्र ब्याङ्क र
महालेखा नियन्त्रक कार्यालयको बिचमा केही समस्याहरू चाहिँ हुन्छन् बरु। ती भनेका चाहिँ प्रचलित विनिमय दरमा त्यो ऋणलाई लेखाङ्कन गर्ने एउटा विधि र जुन दिन ऋण आयो त्यही विनिमय दरमा लेखाङ्कन गर्ने अर्को विधिको कारणले पनि कहिलेकाहीँ कुन विनिमय दरमा त्यो ऋणको लेखाङ्कन भएको हो त्यसले अङ्कहरूमा तलमाथि पार्ने गरेको छ। त्यसलाई हामीले मिलाएर हाम्रो ऋण यति हो भन्दाखेरि त्यो विधिसम्मत गर्नुपर्ने कुराहरू, सामान्य हिसाब मिलाउनु पर्ने कुराहरू मात्रै छन्। त्यो बाहेक सरकारको कुन स्रोतबाट कति वैदेशिक ऋण ल्यायो भन्ने कुरा त संसदमा टेबल भएको, छलफल भएको प्रस्तावित स्रोत पुस्तिकाबाट पनि कुन कुन वैदेशिक स्रोतबाट के कस्तो सहयोग आउने, त्यसमा प्राविधिकदेखि चाहिँ ऋण सहयोग र अनुदान सहयोगका कुराहरू पनि हुन्छन्। त्यसो हुनाले मलाई लाग्छ हाम्रो यो यति पारदर्शी यो चाहिँ सार्वजनिक वित्त व्यवस्थापन छ, त्यसलाई अन्तर्राष्ट्रिय समुदायले पनि विश्वास गरेको छ र त्यसैको आधारबाट हामीले बजेट सहायता प्राप्त गरिरहेका छौँ। यसलाई अझ सुधार गर्दै जानुपर्छ, तर यसमा हामीले अहिले शङ्का नगरौँ र यो 14 खर्ब जुन भनिएको छ यो प्रस्तावित हो, माथिल्लो सीमा हो। फेरि पनि म दोहोऱ्याउँछु, त्यो माथिल्लो सीमामा पुग्नु नपर्ला, तर कुनै अवस्थामा हामीले त्यो सीमाको नजिक पुग्नुपर्ने अहिलेको 12 खर्बको नजिकै पुग्ने स्थिति भयो भने फेरि हामी त्यसलाई 12 खर्ब 1 अर्ब हुनको लागि पनि त त्यो सीमा त सरकारले नाग्छ। त्यो उल्लङ्घन नभएको स्थिति नहोस् भन्नको लागि नै यो सीमा माग गरेको हो। तर खर्च हुने रकम भनेको हामीले बजेटमा जे प्रस्ताव गरेका छौँ त्यही नै रकम हो र चालु वर्षको भुक्तानी भएर आउने दात्री निकायहरूबाट भुक्तानी भएर आउने ऋणको भुक्तानी अथवा रिइम्बर्समेन्ट को चाहिँ रकम हो। त्यसकारणले मान्य सदस्यज्यूहरू जसले संशोधन प्रस्ताव राख्नुभएको छ त्यसलाई फिर्ता गरिदिनु हुन समेत अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। मान्य सदस्यहरू, ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथिको दफावार छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य श्री प्रेम सुवाललाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मान्य सभामुख महोदय, राणा पञ्चायत र त्यसपछिका सरकारहरूले विदेशी एजेन्ट बन्ने हिसाबले अथवा त्यो सरकारलाई विदेशी एजेन्ट बनाएर जनतालाई दमन गर्ने र देशलाई नवोपनिवेश बनाउन दिइएको र लिइएको ऋणलाई जनताको नयाँ सरकारले तिर्दैन। राणाहरूले मोजमजा गरेको हामीले किन तिर्ने? राणाहरू सब भागेर इन्डियामा बसेको छ महलमा। त्यसकारण यो पञ्चायतको पनि त्यही हुन्छ, पञ्चायत पछिका सरकारको पनि लेखाजोखा त्यही हुन्छ र यसकारण कुन सरकारले कति ऋण लिए त्यसको छानबिन गर्नको निम्ति एउटा संसदीय छानबिन समिति गठन गर्नु आवश्यक छ र त्यो कहाँ उपयोग भयो, कहाँ दुरुपयोग गर्यो भने थाहा हुन्छ। त्यसकारण मैले यो बाह्य ऋणलाई खारेजै गर्नुपर्छ भनेर जुन यहाँ संशोधन प्रस्ताव राखेको त्यो प्रस्तावलाई फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री प्रेम सुवालले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य श्री मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय सभामुख महोदय, मान्य अर्थमन्त्रीले ऋण त्यसमाथि विदेशी ऋण विकाससँग जोडिया हुन्छ, प्रतिफलसँग जोडिया हुन्छ, त्यसैले उपयुक्त छ भन्नुभयो। ऋण त के भन्न नमिल्ने तीनटा अक्षरको एउटा अनुदान त सत्ता हुन्छमा पनि छ, हुँदैनमा पनि छ। त्यसरी हुन्छ पनि हुँदैन पनि दुईटैमा बसेको सत्तालाई
यसरी भन्ने नैतिक बल कहाँबाट आयो अचम्मै लागेको छ। एउटा कुरा सम्झाउन चाहन्छु, अब केही दिन अर्थमन्त्रीजीसँग सांसदहरूको भेट हुने खासै प्रबन्ध बाँकी नरहला। त्यसैले आज यो काम टुङ्ग्याउँदै जाँदाखेरि अर्थमन्त्रीजी बाहिर निराशा छ, असाध्यै गहिरो निराशा छ। कुनै पनि बेला त्यो बारुद बल्न सक्छ। त्यसैले मनसुन सुरु भइसकेका छ। प्रस्तुत हुँदाखेरि हाम्रा संशोधनहरू तिनको औचित्यलाई ध्यानमा राखेर बाहिर पनि बारुद नसल्कियोस् भनेर तपाईँको मानस बनाइराख्नका लागि हाम्रो संशोधनले मद्दत गर्छ। त्यसैले संशोधन फिर्ता गरिदिन। धन्यवाद। मान्य सदस्यहरू, मान्य श्री मृणेन्द्र प्रसाद रिजालले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री मृणेन्द्र प्रसाद रिजालले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: ऋण तथा जमानत ऐन 2025 संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम ऋण तथा जमानत 24औं संशोधन ऐन 2077 रहेको छ। नम्बर 2. यो ऐन सम्वत 2077 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 लाई
बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य कानुन, न्याय तथा